नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज औरेल। दर्शकवृन्द, हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल यति बेला भारत भ्रमणमै छन्। भारतसँग रहेका धेरै विवादको कुम्लो कुन्तुरो बोकेर दिल्ली प्रस्थान गरेका उनले बिहिबार समकक्षी मोदीसँग भेटवार्ता गरे। भारत भाव सद्भावकी प्रभावको अग्नि परीक्षामा दिल्ली पुगेका उनले आफ्नो मुद्दा त दिल्ली समक्ष राखे। प्रधानमन्त्रीको भारत भ्रमणको अनेकन कोणबाट टिप्पणी र आलोचना भइरहेका बेला उनको दिल्ली दर्शनको खास उपलब्धि के रहे, त्यसको फलोअप सामग्री देखाउने छौं आजको खबर भित्रको खबरमा। प्रधानमन्त्री पुष्पकमल दाहाल यति बेला व्यस्त छन् भारत भ्रमणमा। लामो व्यग्रतापछि भारत पुगेका उनले सीमा विवाददेखि ऊर्जा व्यापारसम्मको मुद्दा उठाए। दाहालको यस पटकको भारत भ्रमणमा दीर्घकालीन विद्युत व्यापारका लागि प्रारम्भिक सम्झौता भयो। दुई देशका ऊर्जा सचिव स्तरमा 25 वर्षका लागि दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सम्झौता भएको छ। दीर्घकालीन ऊर्जा सम्झौता, 10 वर्षमा 10,000 मेगावाट विद्युत आयातमा मोदी प्रतिबद्ध। बिहिबार भारतको नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा नेपाल भारतका प्रधानमन्त्रीहरूले एउटा यस्तो सम्झौता गरे जहाँ भारतले अब नेपालबाट दीर्घकालीन रूपमा विद्युत खरिद गर्ने भएको छ। दुई नेताबीच भएको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने उद्देश्य सहित सम्झौता भएको बताए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले। आज भारत और नेपाल के बीच लॉन्ग टर्म पावर ट्रेड एग्रीमेंट संपन्न किया गया है। इसके अंतर्गत हमने आने वाले 10 वर्षों में नेपाल से 10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है। फुकोट, कर्णाली और लोअर अरुण हाइड्रो इलेक्ट्रिक परियोजनाओं पर हुए समझौते से विद्युत क्षेत्र में सहयोग को और बल मिला है। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त रूपमा नेपालगञ्ज सुक्खा बन्दरगाह र विराटनगरको रेलमार्ग र कारको उद्घाटन गरेका छन्। 4 दिने भारत भ्रमणमा गएका प्रधानमन्त्री दाहाल र समकक्षी मोदीले उक्त दुई आयोजना उद्घाटन गरेका हुन्। यस्तै दुवै प्रधानमन्त्रीले भारतको दिल्लीबाटै स्विच थिचेर भारतको बतनाहादेखि विराटनगर एकीकृत जाँच चौकीसम्मको रेलमार्ग र कार्गो रेल उद्घाटन गरेका छन्। त्यसै गरी नेपालगञ्ज सुक्खा बन्दरगाहको पनि स्विच थिचेरै उद्घाटन गरिएको हो। बन्दरगाह उद्घाटन गरेपछि भारतबाट आएका कन्टेनरहरू बन्दरगाहमा प्रवेश गरेका थिए। ऊर्जा व्यापारमा खुल्यो ढोका, विद्युत बजारको सुनिश्चितता। यससँगै नेपाली प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बीचको भेटमा तल्लो अरुण जलविद्युत आयोजना, फुकोट कर्णाली जलविद्युत आयोजना, विद्युत व्यापार लगायतका सम्झौता पत्रमा पनि हस्ताक्षर भएको छ। भारतीय प्रधानमन्त्री मोदीले आफूले दुई देशको सम्बन्धलाई अगाडि बढाउन महत्त्वपूर्ण निर्णय लिएको बताएका छन्। फ्रेंड्स, आज मैंने और प्रधानमंत्री प्रचंड जी ने भविष्य में अपनी पार्टनरशिप को सुपर हिट बनाने के लिए बहुत से महत्वपूर्ण निर्णय लिए हैं। आज ट्रांजिट एग्रीमेंट संपन्न किया गया है। इसमें नेपाल के लोगों के लिए नए रेल रूट्स के साथ साथ भारत के इनलैंड वाटरवेज की सुविधा का भी प्रावधान किया गया है। यस्तै दुई नेताबीच भएको भेटवार्तापछि पेट्रोलियम पाइपलाइन, क्रस बोर्डर पेमेन्ट
लगायतका समझदारीमा हस्ताक्षर भएको छ। दुईवटा पेट्रोलियम पाइपलाइन र पेट्रोलियम भण्डारणका 3 परियोजना बनाउन नेपाल र भारतबीच समझदारी भएको हो। समझदारी अनुसार भारतको सिलगुडीदेखि नेपालको झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। यस्तै अमलेखगञ्जसम्म रहेको हालको पेट्रोलियम पाइपलाइनलाई विस्तार गरेर चितवनको लोथरसम्म ल्याउन पनि दुई देशबीच समझदारी भएको छ। पेट्रोलियम पाइपलाइनको विस्तार 17 अर्बको लगानीमा 3 परियोजना। भारतले झापाको चारालीमा पेट्रोलियम भण्डारण डिपो पनि बनाउने भएको छ। यी 3 परियोजनाको कुल लगानी 17 अर्ब रुपैयाँ भन्दा बढी हुनेछ। नेपाल भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी उपस्थितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र उनका समकक्षी हरदीप सिंह पुरीले हस्ताक्षर गरेका हुन्। नेपाल भारतबीच सीमा विवाद सहकार्यबाटै समाधान खोजिने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग रहेको सीमा लगायतका सबै समस्याको समाधान गर्ने बताएका छन्। दुई देश बीच रहेका समस्यालाई समाधान गर्न आफूहरूले पहल लिएको पनि बताए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले। उनले दुई देशको सम्बन्धलाई हिमालय जति उचाइ दिन काम गरिरहने बताउँदै यही सहकार्यको भावनाले सबै मुद्दाको हल गरिने पनि बताए। भारत और नेपाल के धार्मिक और सांस्कृतिक संबंध बहुत पुराने हैं और बहुत मजबूत है। इस सुंदर कड़ी को और मजबूती देने के लिए प्रधानमंत्री प्रचंड जी और मैंने निश्चय किया है कि रामायण सर्किट से संबंधित परियोजनाओं में तेजी लाई जानी चाहिए। हम अपने रिश्तों को हिमालय जितनी ऊंचाई देने के लिए काम करते रहेंगे और इसी भावना से हम सभी मुद्दों का, चाहे बाउंड्री का हो या कोई और विषय, सभी का समाधान करेंगे। मोदीले भारत र नेपालको धार्मिक र सांस्कृतिक सम्बन्ध धेरै पुरानो रहेको उल्लेख गर्दै अझ धेरै बलियो बनाउने प्रतिबद्धता पनि जनाएका छन्। संयुक्त पत्रकार सम्मेलनमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सीमा समस्या समाधानका विषयमा द्विपक्षीय कूटनीतिक समझदारी भएको बताए। Prime Minister Modi ji and I discussed the boundary matter. I urged Prime Minister Modi ji to resolve the boundary matter through the established bilateral diplomatic mechanism. I commended the role played and initiative taken by Prime Minister Modi ji during India's G20 presidency as well as SCO chairmanship, including for giving voice to the issues of concern to the global south. Nepal is happy to join India's multilateral initiative of the International Solar Alliance and more recently the International Big Cat Alliance. नेपाल र भारतबीच क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न द्विपक्षीय सम्झौता भएको छ। अहिलेसम्म कार्डको माध्यमबाट वस्तु तथा सेवा खरिदमा क्रस बोर्डर अन्तर्देशीय भुक्तानी गर्न सकिए पनि क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न पाइँदैन। तर अब भारतमा भुक्तानी प्रणाली सञ्चालन गरिरहेको दुई कम्पनीहरूको सिस्टम कनेक्ट गर्ने सम्झौतामा नेपाल क्लियरिङ हाउस र भारतको नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया बीच सम्झौता भएको छ। ऊर्जा व्यापारको मुद्दा लामो समयदेखिको हो। यो विषयमा सन् 2014 मा मोदी नेपाल भ्रमणमा आउँदा ऊर्जा व्यापार सम्झौता अर्थात् पीटीए भएको थियो। त्यो सम्झौता कार्यान्वयनमा आउन करिब 9 वर्ष गुज्रियो। पटक पटक सरकार प्रमुखहरूको भ्रमणपछि बल्ल भारतमा दीर्घकालीन रूपमा विद्युत बेच्न औपचारिक ढोका खुलेको हो। नेपालले पहिलो चरणमा अब 452 मेगावाट विद्युत भारत निर्यात गर्ने भएको छ। सम्झौतामा हस्ताक्षर भएसँगै यसलाई सरकारले उपलब्धिमूलक भएको दाबी पनि गरेको छ।
तर ऊर्जा सहित 7 विषयमा सम्झौता भए पनि पञ्चेश्वर र हवाई रुटको विषय किन अड्कियो? प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बुधबार प्रधानमन्त्री दाहाल भारत पुगे। पहिलो दिन विदेश सचिव विनय मोहन क्वात्रा र सुरक्षा सल्लाहकार अजय डेभालसँग संवाद गरेका थिए। त्यस अघिदेखि विशेष गरी दीर्घकालीन ऊर्जा व्यापारको विषयमा नेपालले ठोस रूपमा उठाए पनि भारतले आनाकानी गर्दै आएको थियो। तर दीर्घकालीन ऊर्जा सम्झौतामा सहमति हुन नसके अरुण तल्लो र फुकोट कर्णालीको विषयमा पनि सहमति नहुने अडान राखेको थियो नेपालले। अन्तमा भारत दीर्घकालीन ऊर्जा व्यापारमा सम्झौता गर्न तयार भयो। तर यसपटक प्रधानमन्त्री दाहालको भारत भ्रमणको चर्चित मुद्दा पञ्चेश्वर परियोजना र हवाई रुट भने फेरि पनि अधुरै रहे। चर्चामै पञ्चेश्वर र हवाई रुट 9 वर्षसम्म अधुरै परियोजना। 7 विषयमा नेपाल र भारतबीच सम्झौता भए पनि पञ्चेश्वर बहुउद्देश्य परियोजनामा कुनै सहमति हुन सकेन। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा बहुप्रतीक्षित रहेको हवाई रुट विस्तारको विषयमा पनि कुरा मिलेन। नेपालको मुख्य एजेन्डामा रहेका यी विषयमा भारत सहमतिमा आउन नसकेपछि अन्य 7 वटा विषयमा मात्रै सम्झौता भएको हो। नेपालले महेन्द्रनगरबाट हवाई रुट मागेको थियो, तर यसमा ठोस सहमति भएन। यस्तै पञ्चेश्वर परियोजनाको पनि टुङ्गो लगाउनु पर्ने माग थियो। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले पत्रकार सम्मेलनमा आफ्नो मन्तव्य राख्ने क्रममा यी विषयमा भारत सकारात्मक रहेको बताए, तर ठोस सहमति भएको चाहिँ सार्वजनिक भएन। नेपालले थप एयर रुटका लागि पनि आग्रह गरेको थियो। एटीआर विमानका लागि द्विपक्षीय फ्लाइटका लागि भारतले दिएको सकारात्मक सन्देश दिएको बताए प्रधानमन्त्री पुष्पकमल दाहालले। Nepal's request for additional air entry route. Nepal welcomes India's positive indication of air entry route for bilateral flights. It is operationally feasible for ATR aircraft. We request for approval of high altitude additional air entry route from Mahendranagar at an early date. We appreciate India's approval for near border flight operation in the Gautam Buddha International Airport in Bhairava. Nepal, through publishing ILS procedure in the AIP to enhance safety and efficiency of the flight operation. यद्यपि पञ्चेश्वरको परियोजनाका लागि 3 महिनामा डीपीआर तयार गर्ने भनिएको छ। 1 वर्षभित्र परियोजनाको मोडालिटी तय हुने भनिएको छ। डीपीआर बनाउने लगायतका विषय वर्षौंदेखिकै रटान हो। विगतका भ्रमण र वार्ताहरूमा पनि यही विषय आउने गरेको थियो। अहिले पनि ठोस सहमति बिना पुरानै कुरा दोहोर्याएको थियो। पञ्चेश्वर नेपालले सम्झाइरहने र भारतले बिर्सिरहने परियोजना हो। यसअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भारत भ्रमणका क्रममा यस परियोजनाबारे समकक्षी नरेन्द्र मोदीसँग कुरा गरेका थिए। ,2078 चैतमा भएको भेटवार्तापछि मोदीले ऊर्जा सहकार्यमा
हाम्रो दृष्टिकोण आपसी सहयोगको ब्लुप्रिन्ट साबित हुनेछ भनेका थिए। पञ्चेश्वर परियोजनामा तीव्र गतिले अघि बढ्ने र जुन परियोजना ऊर्जा क्षेत्रको विकासका लागि एक गेम चेन्जर सिद्ध हुने भारतीय प्रधानमन्त्री मोदीले बताएका थिए। नेपाल र भारतका प्रधानमन्त्री एक अर्काको देशको भ्रमणमा जाँदा हरेक पटक पञ्चेश्वरको विषय उठाइन्छ। 9 वर्ष अघि पहिलो पटक पनि नेपाल भ्रमणमा आउँदा मोदीले संसदमा बोल्दै पञ्चेश्वर 5 वर्षभित्र सम्पन्न हुने बताएका थिए। तर 9 वर्षसम्म पनि कुनै प्रगति भएन। पञ्चेश्वर परियोजनामा नेपाल भारत बीच पानीको भोग चलन र लाभका आधारमा लगानी सहित 126 विषयमा विमति देखिएको छ। सत्ताइस वर्ष अघि देउबा प्रधानमन्त्री भएकै बेला पञ्चेश्वर बहुउद्देश्य परियोजना निर्माणबारे सम्झौता भएको थियो र यसपालिको प्रधानमन्त्री दाहाल भ्रमणमा पनि उक्त एजेन्डा उठाइए पनि सार्थक भएन। 6,500 मेगावाटसम्म बिजुली उत्पादन हुन सक्ने भनिएको पञ्चेश्वर बहुउद्देश्य परियोजनाको विद्युत दुवै देशले आधा आधा बाँड्ने सहमति भएको थियो। सुरक्षा संवेदनशीलताका कारण हवाई रुटमा भारतीय आनाकानी। उता हवाई रुटको विषय पनि लामो समयदेखि छ। हवाई रुटको अनुमति भारतले नदिँदा भैरहवा विमानस्थलको हवाई सेवामै धक्का लागेको छ। भारतले सुरक्षा संवेदनशीलताको सुनिश्चितता खोज्दै आएको छ। विशेष गरी गोरखपुरमा रहेको भारतीय एयरबेसलाई लिएर भारत हवाई रुटको विषयमा आनाकानी गर्दै आएको छ। यस पटक प्रधानमन्त्री दाहालको भ्रमणको बेला हवाई रुटको समस्या सुल्झिने बताइए पनि अधुरै रह्यो हवाई रुटको विषय। दर्शकवृन्द, पक्कै पनि प्रधानमन्त्री दाहालको यस पटकको भ्रमणमा उही 2.5 दशक अघिको 6,500 मेगावाटको पञ्चेश्वर परियोजनाबारे पनि बोलिएको छ। परियोजना अघि बढाउने गरी डीपीआर गरिने भनिएको छ। दुई देशले आधा आधा विद्युत बाँड्ने गरी परियोजना अघि बढाउने भनिएको पनि 2.5 दशक बढी भयो। हरेक प्रधानमन्त्रीको भ्रमण मात्रै होइन, सचिव स्तरीय बैठकमा पनि पञ्चेश्वरको मुद्दा चर्चामा नआएको होइन। तर यसले ठोस आकार ग्रहण गर्न सकेको छैन। प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रहे त त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हाम्रो राजनीतिक चिन्तन र प्रवृत्ति यस्तो छ कि राष्ट्रहितको पक्षमा सकारात्मक सल्लाह भन्दा पनि अनेकन आशंकाबाट भ्रमणलाई मिथ्या बनाउने कुचेष्टा हुन्छ। यस पटक प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा पनि यस्तै प्रवृत्ति देखियो। यद्यपि भारत भ्रमणका लागि आवश्यक कूटनीतिक तयारी पर्याप्त देखिएन। भारत भाव सद्भावकी प्रभावको अग्नि परीक्षामा दिल्ली पुगेका प्रधानमन्त्रीको भ्रमण सापेक्षमा कति उपलब्धिमूलक भयो, के भन्छन् जानकारहरू। प्रधानमन्त्री भारत भ्रमण सद्भाव की प्रभाव।
प्रधानमन्त्री दाहालको भारत भ्रमणको अनेक अड्कलबाजी र टिप्पणी भयो। त्यस्ता अनेक अड्कलबाजीले सडक, सदन र सञ्जाल तातियो। यसैमा भारतले नेपाललाई ठुल्दाइको व्यवहार गरेको आरोप लाग्दै आएको छ विगतदेखि। यति मात्रै होइन, असमान, शान्ति, सन्धि र अपमानपूर्ण व्यवहारको खुबै चर्चा छ। अझै भारतले नेपालमाथि गर्ने व्यवहार उसको भन्दा हाम्रो कारण नै प्रधान हो। तर सडकमा हुँदा राष्ट्रियताको कुरा उराल्ने सत्तामा पुगेपछि लम्पसार पर्ने प्रवृत्तिकै कारण भारतको नेपाल दृष्टिकोण त्यति समदूरीको भएको पाइँदैन। यस पटकमा प्रधानमन्त्री दाहालको भारत भ्रमणमा पनि नेपालको हैसियत अनुसार भारतले सम्मान गरेको टिप्पणी गर्छन् नेपाल भारत प्रबुद्ध व्यक्ति समूहका सदस्य सूर्यनाथ उपाध्याय। र तपाईको हैसियत आफ्नो देशमा के हो भन्ने कुरा चाहिँ चाहिँ धेरै कुरा भर पर्छ। अघि यो को आयो को आएन भन्ने कुरा होइन। त्यसकारणले चाहिँ यो धेरै ठुलो कुरो त होइन, किनभने लिएर गएर मन्त्री स्तरको मान्छे लिएर गएर रिसिभ गरेर लिएर आएर फेरि गार्ड अफ अनर दिएर सबै कुरा गरेको पनि हाम्रो इतिहास छ र जहाँ पनि हुन्छ पनि, त्यो कुनै ठुलो कुरो होइन। तपाईलाई कसरी ट्रिटमेन्ट गर्ने हैन, तपाईलाई के गर्ने, तपाईसित कस्तो व्यवहार गर्ने, कसलाई कुरा गर्न लगाउने, कसलाई भेट्न लगाउने भन्ने कुरा चाहिँ तपाईको हैसियत के हो त्यसमा भर पर्छ। तपाई कस्तो चाहिँ हैसियत राख्नुहुन्छ आफ्नो देशमा, त्यही अनुसारको सम्मान तपाईले पाउने हो। मैले देखा त्यही। यस्तै अनेक टिप्पणीका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भ्रमणका क्रममा भारतमा छन्। भारत भ्रमणमा जाँदै गर्दा उनको सामाजिक सञ्जालमा निकै आलोचना भयो। भारत भ्रमणमा जानु पूर्व नागरिकता विधेयक राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लगाएको भन्दै चर्को आलोचना खेप्न पर्यो उनले। भारत पुगेपछि पनि प्रधानमन्त्रीलाई विमानस्थलमा राज्य मन्त्री स्वागत गर्न आएको भन्दै आलोचना पनि भयो। सामाजिक सञ्जालमा नेपालको अपमान भयो भनेर चर्चा गरेको खुबै देखियो। कसले स्वागत गर्यो भन्दा पनि समकक्षीसँग कस्ता कस्ता विषयमा वार्ता भयो र सहमति भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तर भ्रमणको उपलब्धि र उद्देश्य भन्दा पनि राजनीतिक स्वार्थमै हुने अनेक टिक्का टिप्पणीको सार्वजनिक खपत भयो यस पटक पनि। जुन टिक्का टिप्पणी देशहित भन्दा पनि राजनीतिक रोटी सेक्नका लागि गरिएका आलोचनाहरू नै हुन्। दुई देशबीचको सम्झौतामा आशंका, भ्रमण औपचारिकतामा टुङ्गिने जोखिम। लामो समयको व्यग्रतापछि प्रधानमन्त्री दाहाल बुधबार भारत पुगे। बुधबार दिल्ली टेकेका उनले बिहीबार महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर पनि गरे। बिहीबार दिल्ली स्थित हैदराबाद हाउसमा समकक्षी मोदीसँगको भेटवार्तापछि दीर्घकालीन ऊर्जा व्यापारमा हस्ताक्षर भएको हो। उनको भारत भ्रमणप्रति अनेकन आशंका र टिक्का टिप्पणी भए पनि भ्रमण औसतमा उपलब्धिमूलक नै देखिन्छ। हस्ताक्षर सम्झौताको कार्यान्वयनमा भारतीय सरकारले कति तदारुकता देखाउँछ त्यो नै मूल कुरा हो भन्छन् पूर्व राजदूत प्राध्यापक डाक्टर जयराज आचार्य। यी 7 सम्झौताहरू कार्यान्वयनमा निर्भर गर्छ। सम्झौता त हुन्छ, तर सबभन्दा ठुलो समस्या यो सम्झौताहरूको के हुन्छ भने त्यो कार्यान्वयनमा ढिलाइ हुने, फितलो हुने र कहिलेकाहीँ त कार्यान्वयनै नहुने पनि हुन्छ। त्यसकारणले अब पछि गएर हामीले कतिको होमवर्क गर्छौँ त्यसमा निर्भर गर्छ। त्यो सुपरहिट बनाउनलाई दुवै पक्षले काम गर्नुपर्छ, सकारात्मक रूपमा हैन, सहयोगात्मक भावना लिएर
काम गर्नुपर्छ। अब त्यो काम हुन्छ कि हुँदैन भविष्यमा थाहा छैन। त्यस्तो फेरबदल आउला, त्यो सम्बन्धमै फेरबदल आउला जस्तो मलाई लाग्दैन, किनभने जुनसुकै दुईटा देशको चाहिँ नि सम्बन्धमा परिवर्तनभन्दा फेरबदलभन्दा निरन्तरताको मात्रा बढी हुन्छ। त्यो नेपाल भारत सम्बन्धमा मात्रै होइन, संसारको कुनै पनि देशको सम्बन्धमा। प्रधानमन्त्री दाहालको भ्रमणको उपलब्धिप्रति मिश्रित प्रतिक्रिया छ। देशहितभन्दा राजनीतिक लाभ र हानिमै केन्द्रित बहस र टिप्पणीले नेपाली समाज विभाजित छ। भारतको नेपाल दृष्टिकोण हेपाहकै छ, तर बदलिँदो विश्व अर्थ राजनीतिक अनुसार आफूलाई पनि नेपालले सच्याउनुपर्छ। आफू पनि नसचिने तर अरूलाई मात्रै दोष लगाएर दुनियाँको राजनीतिमा नेपाललाई अब्बल र दर्बिलो गरी उभ्याउन कसरी सकिएला र? हो दर्शकवृन्द, यो सत्य हो कि हाम्रो नेतृत्व कूटनीतिमा काबिल छैन। कूटनीतिक क्षमता देखाउन उच्च स्तरीय नेतृत्व होस् या सम्बन्ध मन्त्रालयमा त्यति परिपक्वता देखिएन यस पटकको भारत भ्रमणमा पनि। तैपनि प्रधानमन्त्री दाहालले समकक्षी मोदीसँग भेटवार्ता गरेर दीर्घकालीन ऊर्जाको विषयमा हस्ताक्षर गरे, जसले नेपालको विद्युत बजारको केही सुनिश्चितता भएको छ। तर यो सम्झौता अनुसार भारतले कति इमान्दारिता देखाउँछ र नेपालले कति सक्रिय पहल गर्छ त्यो भावी दिनले अवश्य देखाउला नै। हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।